दिने अब अर्को पराजकतातिर मात्रै र विकृतितिर मात्रै क्या नकारात्मकतातिर मात्रै सोच दिने यी दुईटा प्रवृत्तिहरू छन् मलाई आज आज हाम्रो नेपाल एउटा युगबाट एउटा अर्को युगमा प्रवेश गरिरहेको छ पुरानो सामग्री निरङ्कुश व्यवस्थाबाट संघीय गणतन्त्रमा प्रवेश गरिरहेको छ राजनीतिक एजेन्डामा परिवर्तन भएको छ संविधानमा हामीले परिवर्तन गरेका छौँ नयाँ संविधान लेखेका छौँ यति मात्रै होइन राष्ट्र विकास समितिको एउटा नयाँ एजेन्डा पनि हामीले बोकेर आएका छौँ हाम्रो काममा छोटो समयमा देशलाई विकास र समृद्धि समृद्धिको एउटा उचाइमा हामीले पुर्याउनु छ आज हामीलाई राष्ट्रको नेतृत्व गर्ने नेता र सरकार त हामीसँग छ तर त्यो विकास र समृद्धिको त्यो महत्त्वपूर्ण एजेन्डालाई कार्यान्वयन गर्नको लागि हामीलाई विशेषज्ञहरूको आवश्यक पर्दछ सबभन्दा पहिला त म भाइ दिनेश सुनवारलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु यहाँ अघि नै परिचय भइसक्यो र सनत बस्नेतजीले बडो जीवन्त ढङ्गले त्यो भाइको विकास कसरी भएको हो भन्ने कुरा पनि राखिसक्नु भएको छ हाम्रा गाउँ घर खोला खोला भनेको हाम्रो प्रकृति र हाम्रो संस्कृतिमा यस्ता धेरै ट्यालेन्टहरू लुकेर बसेका छन् तिनलाई अवसर मात्रै दिनुपर्छ तिनले विश्वलाई नै चकित पार्ने गरी करामतहरू ट्यालेन्ट देखाउन सक्छन् भन्ने एउटा प्रमाण हो दिनेश सुनवार हामीले साधारण परिवारको सामान्य युवाले कसरी विश्वलाई नै आफ्नो कलाद्वारा आफ्नो क्षमताद्वारा आफ्नो ट्यालेन्टद्वारा विश्वमा नै परिचित हुन सक्दछ र आफ्नो राष्ट्रको प्रतिष्ठालाई अभिवृद्धि गर्न सक्दछ भन्ने कुरा यहाँ प्रष्टै देखियो खेल क्षेत्र आफैमा एउटा त्यस्तो क्षेत्र हो जहाँ हाम्रो देशमा थुप्रै ट्यालेन्टहरू बिस्तारै बिस्तारै प्रस्फुटित हुँदैछन् र विश्वले थाहा पाउँदैछ अघि यहाँ क्रिकेटको प्रसङ्ग पनि आयो छोटै समयमा नेपालको क्रिकेटले विश्वमा जुन ख्याति कमाउँदै गएको छ त्यहाँ नेपालमा भएका अन्य विभिन्न खालका कराते लगायतका खेलहरू मार्फत विश्वमा नेपालको प्रतिष्ठा जसरी चिनिँदैछ मलाई अहिले सम्झना आउँछ हामीले हिजो भूमिगत रूपमा युद्धमा लाग्दा गाउँघरका सुख पाएका युवा युवतीहरूलाई लिएर हामी आन्दोलनमा लागेका थियौँ भिर पाखा भएर उकाले ओह्राले दिउँसो राति गर्ने मानिसहरूले पत्याउँदैनथे तर अहिले तपाईँहरूलाई थाहा भयो एउटा मिरा राई भन्ने बहिनीले विश्वमा नै आफ्नो क्षमताद्वारा नेपालको इज्जत र प्रतिष्ठालाई सामाजिक काम गरे त्यस्ता व्यक्तित्वहरू हामी कहाँ छन् खेल क्षेत्र मात्रै होइन मानिसको सामाजिक जीवनका विभिन्न विधाहरूमा विशिष्टता हासिल गर्ने युवाहरूको कुनै कमी नेपालमा छैन भन्ने कुरा अहिले विश्वले थाहा पाउँदै आयो यो गौतम बुद्ध जन्मेको देश यहाँ ठुल्ठुला विद्वान ऋषि मुनिहरू त्यस्ता योग र आफ्नो तपस्याद्वारा विभिन्न खालका विचार र दर्शनहरू विश्वलाई दिन सक्ने देश अहिले वैज्ञानिक दिन सक्ने इन्जिनियर दिन सक्ने डक्टर दिन सक्ने त्यस्ता विद्वानहरू दिन सक्ने देशको रूपमा अहिले बिस्तारै परिचित हुँदैछ हामीले मौका मात्रै दिनुपर्दछ हामीले वातावरण मात्रै बनाइदिनु पर्दछ नेपालका गाउँघरमा टोल टोलमा त्यस्ता प्रतिभाहरू छन् भन्ने कुरा चाहिँ प्रमाणित भइ नै सकेको छ अहिले पश्चिमा दुनियाँले नेपालीहरूको क्षमतालाई बिस्तारै बुझ्दै गयो हिजो एक जमाना थियो लडाइँमा युद्धमा त्यागमा तपस्या र बलिदानमा कीर्तिमान कायम गर्न सक्ने योद्धाको रूपमा गोर्खा भनेर चिनित थियो तर अहिले क्षमतामा कलामा संस्कृतिमा विद्वतामा सबै क्षेत्रमा नेपालले जित गर्न सक्छ भन्ने कुरा बिस्तारै प्रमाणित हुँदै गएको छ खेल क्षेत्र अहिले मानिसका बिच
कुरा गर्दा तिन तिन पटक इङ्ग्लिस ग्रुपमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भनेर चाहिँ सोच्न सकेन, त्यो सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कति हो कति हुन्थ्यो भन्ने एउटा विशिष्ट तपस्या गरेर मात्रै साधना गरेर मात्रै यसको ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईवटा प्रवृत्ति हामी कस्तै देख्न सक्छौँ, अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नाममा त हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई देशभित्र ल्याउने उनीहरूले प्राप्त गरेको ज्ञानलाई देशको विकासको निम्ति राष्ट्रको समृद्धिको निम्ति प्रयोग गर्ने एउटा अभियान चलाउने युवाहरूको जमा तयार हुँदैछ भने कतिपय मानिसहरू भ्रमित भएर खालि नकारात्मक खालि अराजकता खालि विधि मात्रै फैल्याउन उद्धत हुने एउटा प्रवृत्ति छ। यो दुईवटा प्रवृत्तिमाथि एउटा सकारात्मक सोच रचनात्मक सोचद्वारा राष्ट्रको समृद्धिमा पनि राष्ट्रको पहिचानमा पनि आफ्नो योगदान दिने अराजकतातिर मात्रै र विकृतितिर मात्रै या नकारात्मकतातिर मात्रै सोच दिने यी दुईवटा प्रवृत्तिहरू छन्। मलाई आज ब्यालेन्स ग्रुप अफ कम्पनीका युवा साथीहरूलाई देख्दा त खुसी लागेको छ। उहाँहरूले रचनात्मक ढङ्गले सृजनात्मक ढङ्गले देशको विकासको निम्ति विदेशमा गएर ज्ञान सिप दक्षता हासिल गरेका युवाहरूलाई देशमै फर्काउने प्रक्रिया सुरु गर्नुभएको रहेछ। यहाँ भाइ अध्यक्षले पनि मलाई यहाँ बस्दैखेरि पनि भन्नुभयो, म त्यो प्रक्रियामा लागेको छु र राम्रो सफलताको सम्भावना दिनेश जस्ता भाइहरूले जो ख्याति कमाएका छन्, नेपालको जो प्रतिष्ठा बढाएका छन्, यस्ता हजारौँ दिनेशहरू जन्माउन सक्ने अब यो एउटा दिनेशले अरू थुप्रै दिनेशहरू जन्माउने वातावरण बन्दैछ। आज यो एउटा कार्यक्रम विदाई कार्यक्रम पनि शुभकामनाको कार्यक्रम पनि बधाईको कार्यक्रम जस्तो पनि भएको छ। म भाइ दिनेशलाई अमेरिकामा भइरहेको ट्यालेन्टको अर्को एउटा प्रतियोगितामा पनि राम्रो सफलता हासिल गरेर अघि हाम्रो लोकपालले भने जस्तै फेरि एउटा भव्य स्वागत कार्यक्रमको आयोजना गर्ने शुभकामनासहित भाइलाई बिदाई भन्दै बिदा हुन्छु। धन्यवाद। यो पार्कर पार्कर खेलको क्षेत्रमा जुन किसिमको एउटा विशेषज्ञता हासिल चाहिँ भइरहेको छ, नेपालको सन्दर्भमा यो दिनेश सुनार भाइले 3 पटकसम्म मा नाम लेखाइसक्नु भएको छ। सायद अब यो अमेरिकाको गट ट्यालेन्ट सो यो संसारभरि चर्चित एउटा सो हो, त्यसमा जुन किसिमको आफ्नो ट्यालेन्ट आफ्नो विधालाई देखाउने अवसर प्राप्त गर्नुभएको छ। आज हामीको कार्यक्रमको लागि उहाँलाई सफलताको राजनीतिक एजेन्डामा परिवर्तन भएको छ। संविधानमा हामीले
परिवर्तन गरेका छौं न्याय संविधान लेखेका छौं यति मात्र हैन राष्ट्र विकास समितिको एउटा नयाँ एजेन्डा पनि हामीले बोकेर आएका छौं हाम्रो कालमा छोटो समयमा देशलाई विकास र समृद्धि सम्बन्धीको एउटा उचाइमा हामीले पुर्याउनु छ आज हामीलाई राष्ट्रको नेतृत्व गर्ने नेता र सरकार त हामीसँग छ तर ती विकास र समृद्धिको त्यो महत्त्वपूर्ण एजेन्डालाई कार्यान्वयन गर्नको लागि हामीलाई विशेषज्ञहरूको आवश्यक पर्दछ यो कार्यक्रममा सायद देशका विभिन्न क्षेत्रमा विभिन्न विधामा उत्कृष्ट योग्यता हासिल गर्ने चाहे त्यो साइन्टिस्टको क्षेत्रमा होस् चाहे त्यो आइटीको क्षेत्रमा होस् चाहे त्यो एग्रिकल्चरको क्षेत्रमा होस् चाहे आर्थिक क्षेत्रमा होस् चाहे खेलको क्षेत्रमा होस् चाहे त्यो इन्जिनियरिङ क्षेत्रमा होस् चाहे त्यो डक्टरको क्षेत्रमा र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका यहाँ युवा साथीहरू म देख्दैछु यो कार्यक्रम आज एउटा गोर्खाली पार्करको एउटा विदाई कार्यक्रम हो यसमा खेलाडीहरू बढीमा 10% मात्रै 10-15% हुनु मैले त्यहाँ अनुमति गरिरहेको छु तर यहाँ विभिन्न विधामा युवाहरू देशको लागि देशको समृद्धिको लागि राष्ट्रको लागि अब छोटो समयमा विकास र समृद्धिको उचाइमा पुग्नुपर्छ भन्ने उद्देश्य राखेर नेतृत्व गर्नको लागि एकदम तयार भएर एकताबद्ध भएर अगाडि बढ्नु भएको छ म सम्पूर्ण त्यो सम्पूर्ण विधामा विशेषज्ञता हासिल गर्ने राष्ट्रको समृद्धि र विकासको पक्षमा लागि पर्नको लागि कम्मर कसु भएका सम्पूर्ण युवा साथीहरूलाई म आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु बधाई ज्ञापन गर्न चाहन्छु म आफै पनि केही समयदेखि राष्ट्रको समृद्धिको सन्दर्भमा विभिन्न मिडियाहरूमा नदेखिए पनि अब राष्ट्रको समृद्धिको लागि विभिन्न विधामा विशेषज्ञता हासिल गर्ने युवाहरूको जमात नभइकन एकत्र नगरिकन एकताबद्ध नगरिकन अब विकास र समृद्धि सम्भव छैन त्यो अभियानमा म आफै पनि जुटिरहेको छु मलाई जानकारी छ यहाँले अध्ययन गर्नुहोला कमसे कम 3-3.25 सय जति विदेशमा